नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म शशि नेपाल। आउनुस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। वर्षमा भन्सार विभाग र आयल निगमका कर्मचारी सहित थप 53 जनामा संक्रमण पुष्टि। चितवनमा पनि 26 जना संक्रमित। सिरहामा एकै प्रकारको लक्षण देखा परेका 3 जनाको मृत्यु। विषाक्त रक्सीकै कारण मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान। कोरोना संक्रमितका लागि प्राकृतिक चिकित्सा विधिबाट गरिएको उपचार सफल साबित। नुन पानी र योग ध्यानले नै कोरोना जित्ने चिकित्सकको भनाई। र डोटीमा स्थापना गरेको पीसीआर मेसिन 1 हप्तामै बिग्रियो। कोरोना परीक्षण बन्द। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 2 को 12 र पर्सामा 53 जनामा कोरोना संक्रमण देखिएको प्रसंगबाट। पर्सा र 12 का थप 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालको प्रयोगशालामा पछिल्लो पटक गरिएको स्वाबको नमूना परीक्षणबाट पर्सामा 34 र 12 मा 19 जना संक्रमित थपिएका हुन्। थपिएका नयाँ संक्रमित मध्ये 7 जना महिला र 46 जना पुरुष रहेको नारायणी अस्पतालले जनाएको छ। संक्रमितहरू 2 वर्षदेखि 72 वर्ष उमेर समूहका रहेका छन्। दुवै जिल्लाका कुल 305 जनाको स्वाब परीक्षण गरिएको थियो। लागौं बागमती प्रदेशको चितवनको प्रसंगतर्फ। चितवनमा थप 20 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। भरतपुर 10 स्थित चितवन मेडिकल कलेजको कोभिड ल्याबमा गरिएको परीक्षणमा चितवनका 14 जना सहित 20 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये भरतपुर 1 का 74 वर्षीय महिला र 23 वर्षीय पुरुष, भरतपुर 2 का 31 वर्षीय पुरुष, भरतपुर 3 का 31 वर्षीय पुरुष, भरतपुर 5 का 22 र 23 वर्षीय 2 महिला रहेका छन्। यस्तै भरतपुर 9 का 43 वर्षीय पुरुष, भरतपुर 10 की 23 वर्षीय महिला, भरतपुर 11 का 35 र 52 वर्षीय 2 पुरुष, भरतपुर 15 का 20 वर्षीय पुरुष, भरतपुर 16 का 20 वर्षीय महिला, भरतपुर 28 र 62 वर्षीय पुरुष र खैरहनी 12 की 30 वर्षीय महिला रहेका छन्। मकवानपुरको हेटौडा 4 की 49 वर्षीय महिला, नवलपरासी पूर्व गैंडाकोट 2 का 38 वर्षीय महिला, 42 वर्षीय पुरुष र कावासोती 14 का 22 वर्षीय महिला गरी 3 जना, 12 कलैया 4 का 65 वर्षीय पुरुष र गोर्खा 1 का 68 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। फेरि पनि प्रदेश 2 को सिरामा एउटै लक्षण देखेका 3 जनाको मृत्युको प्रसंग रहेको छ। सिराहामा एकै प्रकारको लक्षण देखा परेका 3 जनाको मृत्यु भएको छ। सिराहाको सखुवान कट्टी गाउँपालिका 1 कटैया गाउँमा एकै प्रकारको लक्षण देखा परेका 3 जनाको टाउको दुख्ने, बान्ता आउने र बेहोस भएपछि 38 वर्षीय राम उदगार मुखियाको मृत्यु भएको हो। सोही प्रकारको लक्षणबाट बेहोस भएका कटैयाकै 28 वर्षीय दिपेश मुखियाको बीपी कोइराला विज्ञान प्रतिष्ठान धराजमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिरहाली जनाएको छ। यसअघि 2 दिन अगाडि राति करिब 2 बजे सोही गाउँकै 38 वर्षीय श्यामदेव यादवको पनि टाउको दुख्ने, बान्ता हुने र बेहोस भएपछि मृत्यु भएको र एकै प्रकारको लक्षणबाट 2 दिनमा 3 जनाको मृत्यु भएपछि गाउँ नै त्रसित बनेको स्थानीयको भनाइ छ। यता मृतक 3 जना गाउँमै घरेलु मदिरा सेवन गर्दै आएको र विषाक्त रक्सीकै कारण मृत्यु भएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। एकै प्रकारको लक्षणबाट 3 जनाको मृत्यु भएको देखिएको र घटनाको बारेमा थप अनुसन्धान भइरहेको जनाएको छ। यसैबीच एक साताको अवधिमा सिराहाको नवराजपुर गाउँपालिका 3 फुलबरियाको डोम बस्तीमा 2 जनाको मृत्यु भएको थियो। गत साउन 32 गते 25 वर्षीय उद्गार मल्लिक र भदौ 5 गते 27 वर्षीय नगेन्द्र मल्लिकको मृत्यु भएको छ। मदिरा सेवन गरेर सुतेका ती दुवै जनामा टाउको दुख्ने, बान्ता लाग्ने र बेहोस भएर मृत्यु भएको स्थानीयले बताएका छन्। अब लागौं पुनः प्रदेश 2 को सप्तरीको प्रसंगतर्फ।
सप्तरीमा निषेधाज्ञामा मानिसलाई घर बाहिर निस्कन समेत रोक लगाइएका बेला 3वटा पसलमा एकैपटक चोरी भएको छ। राजविराज 7 स्थित शिव मन्दिर नजिकै रहेको विजय दास, कुबेर चौधरी र प्रदीप दासको पसल फोडेर शनिबार मध्यरात लाखौंको सामान चोरी गरिएको हो। आइतबार बिहान पसल हेर्न आउँदा मात्र चोरी भएको थाहा पाएको दास श्रृङ्गार पसलका सञ्चालक प्रदीप दासले बताएका छन्। चोरी भएका 3वटै पसल श्रृङ्गार सामग्री बिक्री गर्ने पसल हुन्। सो पसलदेखि झन्डै 100 मिटरको दूरीमा जिल्ला प्रशासन कार्यालय रहेको छ। रातभर सुरक्षाकर्मीको उपस्थिति रहने तथा निषेधाज्ञाका बेला भएको चोरी घटनाले सबै चकित परेका छन्। पीडितहरूको जानकारीका आधारमा आवश्यक अनुसन्धान र चोरको खोज तलास कार्य सुरु गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। अबको पालोमा प्रदेश 5 को नवलपुरको प्रसङ्ग। कोरोना भाइरस कोभिड-19 ले विश्वलाई नै आक्रान्त पारिरहेको समय प्राकृतिक चिकित्सा विधिबाट गरिएको उपचार सफल साबित भएको छ। पूर्वी नवलपरासीको सामुदायिक प्राकृतिक चिकित्सालयमा उपचाररत कोरोना संक्रमितहरू प्राकृतिक चिकित्सा विधिबाट निको हुन थालेपछि यो विधि अपनाउन जनमानसमा चिकित्सकहरूले आग्रह समेत गरिरहेका छन्। देवचुली नगरपालिकामा रहेको सामुदायिक प्राकृतिक चिकित्सालयले प्राकृतिक चिकित्सा विधिबाट कोरोना संक्रमितको उपचार गर्दै आएको छ। जिल्लाकै पहिलो कोरोना अस्पतालका रूपमा सेवा प्रदान गरेको चिकित्सालयले नेपालमा नै पहिलो पटक प्राकृतिक चिकित्सा विधिबाट कोरोना संक्रमितको सफल उपचार गरेको हो। नेपालमा पछिल्लो समय समुदाय स्तरमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै जाँदा गण्डकी प्रदेशमा नै सबैभन्दा धेरै संक्रमित रहेको नवलपुरमा भने प्राकृतिक चिकित्सा विधिबाट उपचार गरिँदा मृत्युदर 0 रहेको छ। प्राकृतिक विधि अन्तर्गत जलनेती, नुन पानीले कुल्ला गर्ने, निम तुलसीको पातको बाफ लिने लगायतका विधिले नवलपुरमा कोरोना संक्रमितलाई निको बनाउन सफल भएको परीक्षणले देखाएको छ। बिहानमा जलनेती गर्ने योगको एउटा टेक्निक छ, क्लिन्जिङ प्रोसेस अथवा सफाई गर्ने टेक्निक छ। त्यो सँगै बाफ लिने कुराहरू छ, तुलसी निम जस्ता जडीबुटी राखेर बाफ लिने कुरा। त्यस पछाडि हामीले नुन पानीले कुल्ला गर्ने, गरारा गर्ने हामीले यो जोडेका छौँ। त्यो सँगै एउटा हामीले सनबाथ बिहान अथवा बेलुकाको समयमा 20 मिनट कमसे कम कपडा लगाएर घाममा चाहिँ दुवैपट्टि फर्केर बस्ने यो टेक्निक चाहिँ हामीले बिहान बेलुकाको घाममा मात्र यी टेक्निकहरू हामीले प्रयोग गरेको अवस्था छ। मनतातो नुनपानीले नाक र नाकभित्रको भाग सफा गर्ने विधि योग ध्यान नै कोरोनालाई जित्ने सफल उपचारको विधि रहेको चिकित्सकले दावी गर्दै आएका छन्। यसले भाइरसलाई मार्न नसके पनि संख्यात्मक वृद्धिमा अवरोध पुर्याउने र संक्रमण भइहाले पनि खराब अवस्था आउन वा मृत्युदर घटाउन समेत मद्दत गर्ने चिकित्सकको दावी छ। न्युट्रिसन बढी भएको अथवा शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने खालको खानेकुरालाई जोड दिएका छौँ। जस्तो पौष्टिक आहार अलिक बढी भएको खानेकुराहरू कोदो, फापर हैन, अनि फलहरूमा पनि स्टार फ्रुट्स जस्तो सिजनल फ्रुट्स, भिटामिन सी भएको फलफुलहरू, कागतीहरू यस्तो कुराहरू जोडेर हामीले दिएको अवस्था छ। नवलपुरको सामुदायिक प्राकृतिक चिकित्सालयमा न त भेन्टिलेटर नै छ न त कुनै मेकानिकल अक्सिजन सिलिन्डर नै, तर पनि दैनिक योग ध्यान र प्राकृतिक विधिको उपचारले निको हुन पाउँदा संक्रमित समेत खुसी हुने गरेका छन्। 3 पटक बाफ लिने, 3 पटक जलनीति गर्ने, अनि नुन पानीले मुख कुल्ला गर्ने, जलनीति नै मनतातो पानीले जलनीति राखेर त्यति नाक साफ गरेर गर्दाखेरि यस हाम्रो चाहिँ संक्रमण चाहिँ छिटो निर्मूल हुन पाइयो। प्राकृतिक चिकित्सा विधिले संख्यात्मक रूपमा भाइरसलाई वृद्धि हुन नदिँदा संक्रमित छोटो समयमा निको हुने गरेका छन्। यो विधि समुदाय स्तरका हरेक नागरिकले अपनाउने हो भने कोरोना भाइरसको महामारीबाट बाँच्न सहज हुने देखिन्छ। नवलपुरबाट भीम भुसालको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागू गण्डकी प्रदेशको कास्कीको प्रसङ्गतर्फ। भनिन्छ आमा भगवान हुन्, आफ्नो सन्तानको खुसीको लागि आफ्नो सारा जीवन नै व्यतीत गर्छन्, तर थोरै आमा त्यस्ता पनि हुन्छन् जसले आफ्नै सन्तान अरूलाई थमाएर कहिले फर्केर समेत हेर्दैनन्। सन्तानकी आमा बिबाबिक जसले पोखरा रङशालामा दैनिक सफाई गरेर आउने आयबाट परिवार पाल्दै आएकी छिन्।
निम्न वर्गकी बिक पोखरा रङशालामा काम गर्न आउने क्रममै एक दिन अपरिचित युवतीले औषधि लिन जाने भन्दै करिब 11 महिनाको शिशु एकैछिन हेरिदिनुस् न भन्दै छोडेर गइन्। तर 4 वर्ष बितिसक्यो, फेरि उनी फर्केर कहिल्यै आएनन्। एक युवतीले आफ्नै सन्तानप्रति मारेको माया अहिले विवाह बिकको मानवीय जिम्मेवारी बन्न पुगेको छ। 4 वर्ष अगाडि 11 महिनाको रहेछ, त्यहाँ त्यो आशा किल्लीको त्यो पर्चिया कार्ड, त्यो फ्रीमा दबाई पाइँदो रहेछ नि, त्यो कार्ड, अनि त्यहाँभरि के अरे यसको त्यो दिशा गरेको कपडाहरू, दबाई, औषधि लिएर यसलाई जाँचेर आयो। पुरै पोलेको घाउ जस्तो थियो, पुरै पोलेको घाउहरू सबै थियो। यसको त्यो फोका भएको थियो, कुहिएको के बच्चै कुहिएको के, सिद्धिसकेको के बच्चा त्यस्तो थियो। आर्थिक रूपमा कमजोर विवाह दम्पति दुवैले मजदुरी गरेर आफ्ना 2 सन्तान सहित उक्त बालिकालाई पाल्दै आएका छन्। सुरुका दिनमा आफूलाई अपरिचित युवतीले बालिका जिम्मा लगाएर गएको भन्दै प्रहरी, अधिकारकर्मी, बालगृह सबैलाई गुहारेको भए पनि कतैबाट आफूले सहयोग नपाएको विवाहको भनाइ छ। एसओएसले पढाइ दिने भनेको बताउँदै आफ्नै सन्तान मानेर जीवनभर आफैले पाल्ने चाहना भए पनि आर्थिक बाटो कमजोर हुँदा समस्या भएको उनको भनाइ छ। म आफै पाल्छु, एसएसले पढाइदिने भन्ने छ, एसएसले किताबहरू पनि दिनुभयो, एसएसले गर्न सक्ने यसको पढाइ खर्च, ड्रेस सबै दिनुहुन्छ उहाँले। तर चाहिँ मलाई यसलाई खाना र घर बस्दाखेरि यसले लाउने साउने अलि खर्च पानी पैसा अलिकति मिल्यो भने, सहयोग मिल्यो भने म आफै पाल्छु भन्ने मेरो आँट गरिसके मैले। जन्म दिने आमाले जान छोडेर गएकी नाबालक ती बालिका अचेल तोते बोली बोल्ने भएकी छिन्। आफैलाई जन्म दिने को हो भन्ने सम्म जान्न नपाएकी ती बालिकाले विवाहलाई नै आमा मानेकी छिन्। आर्थिक स्थिति कमजोर भएर पनि मन ठूलो बनाएर सन्तानको जिम्मेवारी उठाएकी विवाह बिकको मानवीय कार्य उदाहरणीय छ। पोखराबाट अनिता घिमिरेको रिपोर्ट। अब भने सुदूरपश्चिम प्रदेशको डुटीमा एक साता नहुँदै पीसीआर मेसिन बन्द भएको प्रसङ्ग रहेको छ। कोरोना परीक्षणको दायरा बढाउन जिल्ला अस्पताल डुटीमा स्थापना गरेको पीसीआर मेसिन बिग्रिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले डुटीमा स्थापना गरेको पीसीआर मेसिनको भदौ 2 गते मात्रै प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले उद्घाटन गर्नुभएको थियो। स्थापना भएको 1 हप्ता नपुग्दै विद्युत अनियमित हुन थालेपछि पीसीआर मेसिन बिग्रिएको अस्पतालले जनाएको छ। डोटीमा परीक्षण गर्ने गरी संकलन गरिएका स्वाबहरू भने धनगढी पठाउन थालिएको छ। अब लागौं प्रदेश 1 को सुनसरीको इटहरीमा केही युवाहरूले कोरोना संक्रमण सम्बन्धी जनचेतना फैलाउँदै टोललाई नै सेनिटाइजर गर्दै गरेको प्रसङ्गतर्फ। कोरोना संक्रमणको जोखिम कम गर्न सुनसरीको इटहरीमा कोरोना विरुद्ध लडौं भन्ने अभियान सञ्चालन गरिएको छ। समुदायमा कोरोना संक्रमण फैलिँदै गएपछि इटहरी 9 का युवाहरूले वडा क्षेत्रलाई सेनिटाइज गर्दै आएका छन्। जोखिम कम गर्न इटहरी उपमहानगरपालिका 9 का युवाहरूको सक्रियतामा वडा क्षेत्रमा सेनिटाइज गर्ने कार्य सुरु भएको छ। युवाहरूले कोरोना विरुद्ध लड्न एकजुट हुनुपर्ने सन्देश सहित कोरोना विरुद्धको अभियान सञ्चालन गरेका हुन्। अभियान अन्तर्गत वडा क्षेत्रका घर टोलमा सेनिटाइज गर्ने तथा कोरोना विरुद्ध सचेतना फैलाउने कार्यमा युवाहरू परिचालित छन्। उनीहरूले पीपीई लगाएर घर घरमा पुगेर सेनिटाइजर गरिरहेका छन्। कोरोना संक्रमितहरूको संख्या बढिरहेको समयमा संक्रमितहरूलाई अवहेलना गर्ने जस्ता व्यवहार हुन नदिन युवाहरूले सर्वसाधारणलाई सचेत समेत गराएका छन्। अभियानमा कोरोना संक्रमण न्यूनीकरण गर्ने, कोरोना संक्रमितको मनोबल उच्च बनाउने जस्ता सन्देश प्रवाह गरेको युवाहरूको भनाइ छ। कोरोना संक्रमितहरूको आत्मबल उच्च पार्नको लागि लडौँ। यस अर्थमा लडौँ कि कोरोना संक्रमित भएको मान्छेहरूले आफूलाई शङ्का लागेको खण्डमा आफू अलिकति आइसोलेसनमा बसेर अरूलाई संक्रमण नदिनबाट बचेर गरौँ। यस अर्थमा लडौँ कि कोरोनाको बारेमा चाहिँ सन्देशहरू मान्छेलाई ऊर्जा दिने, आत्मबल दिने सन्देशहरू प्रवाह गरेर लडौँ भन्ने उद्देश्यले यो आजको कार्यक्रम आयोजना गरेको। कार्यक्रम आयोजना गर्नुमा अब त्यति धेरै भिडभाड गर्नु हुँदैन भन्ने नै लागेको। मैले 13 जना लिस्टिङ गरेर मान्छेहरूको निर्विस्तार गरेका थिएँ। कोरोना न्यूनीकरण अभियानमा सुरक्षा सतर्कता अपनाई सामाजिक दूरी कायम गरी सबै कोरोना संक्रमणका विरुद्ध एकजुट हुनुपर्ने व्यवसायीहरूले बताएका छन्।
अहिलेको परिवेशमा जुन हामीले होसियार गर्नुपर्ने कुराहरू अति जरुरी छ। धेरै कथनहरू आएका छन्, धेरै कुराहरू पहिले पनि भएका छन्। हामी कोभिड-19लाई लिनको लागि हामी आफै बाहिर जान्छौँ, कोभिड-19 भित्र आउँदैन भने चाहिँ यी कुराहरूलाई आवश्यक पर्ने जति पनि सामान सामग्रीहरू लिनको लागि घरको परिवारको धेरै सदस्यहरू बाहिर ननिक्लिकन आवश्यक पर्ने एकजना सदस्य निक्लेर गएर सामानहरू लिएर आइसकेपछि आफूलाई पनि सेनिटाइज गर्ने, नुहाइधुवाइ गर्ने, सफासुग्घर गर्ने र सबैजना सुरक्षित रहौँ र हामीले गर्न सक्ने कुरामा कुनै पनि कुरामा हामी कुनै कसुर बाँकी राख्ने छैनौँ। समुदाय स्तरमा फैलिएको कोरोना संक्रमणका कारण केही दिनदेखि इटहरी क्षेत्रमा कोरोना संक्रमितहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। इटहरीका 20वटै ओडामा कोरोना संक्रमणलाई न्यूनीकरण गर्न सबै ओडामा सेनिटाइज गर्न आवश्यक देखिन्छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। अबको पालोमा प्रदेश 5 को कपिलवस्तुको प्रसङ्ग रहेको छ। कपिलवस्तुमा लकडाउन पालना गरी मास्क लगाउन अनुरोध गर्दा प्रहरीमाथि हातपात गरी घाइते बनाउने 8 जना विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको छ। गत भदौ 1 गते शुद्धोधन गाउँपालिकाको लवनीमा ड्युटीमा खटिएको लवनी प्रहरी चौकीमा कार्यरत 6 जनामाथि हातपात गरिएको थियो। हातपातको क्रममा 3 जना गम्भीर घाइते भएका थिए भने 3 जनालाई सामान्य चोट लागेको थियो। मास्क लगाउन आग्रह गर्दै 2 लवनीमा रहेका 2 परिवारका युवाहरूले प्रहरीलाई लाठी हानेर घाइते बनाएका थिए। घटनामा प्रहरी हवलदार विनोद कुमार बरुण, प्रहरी जवानहरू विजय वन कोहर र महेन्द्र यादव घाइते भएका थिए। अन्त्यमा बागमती प्रदेशको मकाउनपुरको प्रसङ्ग रहेको छ। बागमती प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष माननीय श्याम कुमार बस्नेतले उच्च पदस्थ कर्मचारी र जनप्रतिनिधिहरूको आधा तलब कटौती गर्नुपर्ने बताउनु भएको छ। कोरोना संक्रमणका कारण देशको अर्थतन्त्रमा प्रभाव परेकाले प्रदेशमा निम्न आय भएकाहरूको स्वास्थ्य र अन्य आवश्यक कामका लागि जनतालाई सरकारको अनुभूति दिन तलब कटौती गर्नुपर्ने बताउनु भयो। अधिकृतदेखि माथिका सबै कर्मचारी, जनप्रतिनिधि तथा नियुक्त भएका सबैको महामारी रहन्जेलसम्म आधा तलब कोरोना नियन्त्रण खातामा हाल्नुपर्ने बताउनु भयो। सांसद, कर्मचारी र योजनाकारहरू र मन्त्रीज्यूहरू सबैले यो कोभिडको व्यवस्थापन नहुन्जेलसम्म चाहिँ आदि तलब चाहिँ राज्यको कोभिड कोषमा राखेर जाने वातावरण बनियो भने सबैभन्दा ठुलो सरकारलाई सहयोग हुन्छ जस्तो लाग्छ र तल्लो लेभलको जनताले ठुलो राहत पाएको अनुभूति गर्ने अवस्था पनि आउँछ। उहाँले स्वास्थ्यकर्मी र सुरक्षाकर्मी बाहेकको सबैको तलब काटेर निम्न आय भएकाहरूको स्वास्थ्य तथा अन्य काममा प्रयोग गर्नुपर्ने बताउनु भयो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पर्सामा भन्सार विभाग र आयल निगमका कर्मचारी सहित थप 53 जनामा संक्रमण पुष्टि। चितवनमा पनि 26 जना संक्रमित। सिरहामा एकै प्रकारको लक्षण देखा परेका 3 जनाको मृत्यु। विषाक्त रक्सीकै कारण मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान। कोरोना संक्रमितका लागि प्राकृतिक चिकित्सा विधिबाट गरिएको उपचार सफल साबित। नुनपानी र योग ध्यानले नै कोरोना जित्ने चिकित्सकको भनाइ। र डोटीमा स्थापना गरेको पीसीआर मेसिन 1 हप्तामै बिग्रियो। कोरोना परीक्षण बन्द। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।